मिठो मिठो भयो तिम्रो हात पनि चुम्मा गरौँ कि जस्तो लाग्यो क्या मिठो बनाएर खुवाएर कि होइन हजुर अब अहिलेदेखि खाएको त होइन अब 26 वर्ष भइसक्यो खाएको अब कति चुम्ने त भयो चुम्ने त बुढाले जसरी खानुहुन्छ म पनि त्यसरी खानु पर्यो लो आँखामै गयो त यो कागती पनि ठिक छ मिठो भयो है खै म त तितो भयो कि भनेको त मिठो भयो तिन पाते डाँडो काटेर तिन पाते डाँडो काटेर कहाँ जान लाग्यो सारङ्गी दाई पिरतीको भाका बोकेर नमस्ते हजुर सन्चै छौँ हामी हजुर हामी फेरि आए है बुढा र बुढी हजुर सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु हजुर आज पनि अब बुढी र म मात्रै आएको छु छोरीहरू चाहिँ यसो बाहिर घुम्न गएको के अरे बाहिर खाएर आए रहेछन् त्यही भएर बुढाबुढी मात्रै भयो है आज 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 के ल भनेर फोटो खिच्ने खिच्यो हजुर फोटो फोटो पनि खिच्यो अब बुढीले बनाएको कुरा ल भन त आज चाहिँ त्यही हो नर्मल जस्तै नर्मल मुसुरको दाल होइन अनि खसीको मासु चाहिँ आज चाहिँ चटचर्ती भुटेको भनौँ न ग्रेभी गरेन भुटेको पानी चाहिँ एउटा नि हालेको है भुटेको अनि चाहिँ यो तोरीको साग हो होइन तोरीको साग अनि कस्तो मुखमा पानी आयो अनि यो चाहिँ प्याज साँधेको प्याज के प्याजको अचार अनि चाहिँ यो अब त्यही सलाद सलाद हो अनि यो चाहिँ आज चाहिँ हामीले दही पनि लिएर आएछौँ थोरै होइन बाबा म चाहिँ कामबाट आएर आज बुढो र म चाहिँ भनेर होइन छुट्टीमा त हो यसरी खाने अरू बेला त हामी उजे कामबाट आयो कि हजुर म चाहिँ घर बसी हजुर आएर नि हामी खानु लागेको है ल हजुर अब खानालाई अब खाम के अरे हजुर अब कस्तो भएछ कुनै मिठो त मिठै भयो होला अब भोक त लाग्छ के अरे हजुर यो यहीँ राख्दैन है भातको बाफ पनि तातो आएछ है मिठो होला जस्तो हुन्छ मासु हालौँ मासु ल मासु भुटेको मासु भुटेको अलिकति डढे जस्तो छ है तर एनिवे मिठै होला डढ्ने हो पानी हाल्यो भने फेरि कस्तो नमिठो भइजान्छ कि ल मैले त चिरिप्पै सबै खाइदिएँ है चिरिप्पै सबै खाइदिएँ ल खानु भएको छ है यता राख्नुपर्छ यसलाई पनि मासु यो भुटेर नि सिटी लगाइदिएको के तर कस्तो भएछ आइडन नो जस्तो भयो नि ठिकै छ बुढी मिठै हुने होला भोग मिठो हो क्या सबैभन्दा है अब कागती निचारौँ कागती निचारौँ म पनि कागती निचारौँ बुढाले जसरी खानुहुन्छ म पनि त्यसरी खानु पर्यो लो आँखामै गयो त यो कागती पनि ठिक छ अलिकति म त्यस्तो छट्ट गयो कि पिर लाग्ने कि हजुर होइन भने मुख धोएर आऊ भन्नु पर्यो नि होइन हजुर ल डाडी ल ठोक्यो ले हजुर ए त म त सादा भात पो नि कागती हाल्नु मिठो पो हुन्छ मिठो हुन्छ नि नुन पनि टक्क भन्छ है मासु मात्रै भने खा पानी टक्क गरेर आफूलाई धेरै भेराइटी त बनाउन आउँदैन प्याज हजुर प्याज जस्तो छ त्यस्तै हो हजुर किन भेराइटी खानु पर्यो नेपाली खानु पर्ने त्यही त नि यो दाल भात भए त पुग्छ क्या खासमा त दाल भात अचार तरकारी भयो त भइहाल्यो नि कहिले कहीँ दाल नभए झोल मात्रै भयो भयो मासुको झोलसँग मात्रै खायो भयो त्यो त हो आज कसरी बित्दैन दिन दिन पहिला एक गाँस हाल्छु है खाने बेला बोल्नुहुन्न भन्छन्
मिठो भयो मिठो छ हजुर भोक पनि लाग्छ अब आजको मेरो दिन म बिहान सुतिरहेको थिएँ हजुर खुट्टामा यसो यसो गर्छ बुढीले किन भनेको उठ्ने बेला भयो भन्छ बुढीलाई पुर्याउनु पऱ्यो नि त हजुर बिहान बिहान बुढीलाई 7 बजे बुढीले उठायो 7:15 गाडी चलायो हिँड्यो बुढीलाई काममा छोड्यो आयो आएर फेरि पल्टिए निदाउनु त निदाएन के अरे पल्टिएर यसो मोबाइल हेरिबसेँ म झन् तिमीलाई त्यहाँदेखि छोरासँग सुतेँ छोरासँग तातो बनाएर सुत्यो अलि जाडो छ क्या हजुर युकेमा अनि छोरासँग बसेँ अनि अलिअलि सपिङ गर्न गएँ अनि त्यहाँदेखि फेरि तिमीलाई लिन गएँ तिमीलाई मैले झन् सुत है राम्रोसँग निन्द्रा पुगेछन् होला बाबा भनेको त सुत्दै नसुतेको कि हिजो छिटो सुतेर होला है तिमी हिजो त छिटो सुत्यो हिजो एकदम छिटो सुत्यो नि त हजुर 8 बजे सुत्यो ठिकै छ नि त्यही त मिठो भयो है खै म त तितो भयो कि भनेको त मिठो भयो दादाले कचोटि भन्छ हौ मिठो भयो भनेर नि सुनाएको नै सबैलाई ए उहाँले सुनिहाल्यो नि एकचोटि भनेर त मिठो भयो भनेर सुनिहाल्छ नि मलाई त के भयो तितो भयो जस्तो लाग्यो मलाई त धेरै मिठो चिनी मिठो भयो भने के हुन्छ तितो हुन्छ नि त्यस्तै क्या मिठो मिठो तितो काँक्रा मासु मासु पक्दैन है यसो क्रिसमस मार्केट जाम भनेको अब जाडो रे हप्तातिर जान्छु ल दाल भात मिठो हजुर दाल भात पावर 24 आवर साग मिठोलाई अब ठिकै छ ल म त फर्स्ट आ थप्छु है अब खा अलिकति दाल ल्याऊ त बुढी अनि काम कस्तो भयो राम्रै भयो आज हजुर काम राम्रै भयो सधैँ गर्ने काम एउटै हो कि अब राम्रो भइहाल्छ नि ल दाल पनि फेरि ल मासु पनि राख्नु भयो भयो खाने भयो अब यस्तै छ हजुर है हजुर अब भिडियो बिस्तारै बिस्तारै हाल्दैछौँ के अरे हजुर हेरिदिनु होला हेरि पनि राख्नुभएको छ हेरिराख्नुभएको छ अब के भयो होइन खाना त अलि भोक लागेर खायो भने त मजाले जाने कि भात त नेपाली हो नि त
नेपालीले भात खान्छ यसरी आज त वान नै छ क्या है वान डिग्री नै छ होला है थाहा छैन खाने धुनमा होइन कुरा पनि अब त्यति नआउने क्या कुरा आएको बेलामा चाहिँ आगो आइ गर्ने नआएको बेलामा चाहिँ अब पहिला सोच गरेर बसिन्न के भन्ने भनेर अनि कुरा के गर्दिन भयो जस्तो भने के बोल्न त अन्त उता ल्याऊ त बनाएर त के बोल्ने र अन द स्पोट बोल्ने नि जे बोले जे आउँछ होइन बोल्न पनि तरिका चाहिन्छ नि बोल्न नि अब कला हो नि त कोही कोही बोल्नलाई नि त गफ हान्न सक्नुपर्छ बोल्न जान्नुपर्छ त्यो पनि हो तर के आइ एम डन डेडी यु डन हाउ फास्ट हेयर म थपेन नि त मिठो हो होइन मिठो मिठो भयो क्या अब हात चाट हात मिठो मिठो भयो तिम्रो हात पनि चिम्मा गरौँ कि जस्तो लाग्यो क्या मिठो बनाएर खुवाएर कि होइन हजुर अब अहिलेदेखि खाएको त होइन अब 26 वर्ष भइसक्यो खाएको अब कति चुम्ने त भयो चुम्ने त 26 वर्षमा त 5 वर्ष त बिचरा खाना मिठो जस्तो पनि खाएँ नि बिचरा काँचे काँचे पनि खाएँ नि पछि पछि सिक्दै आएको त नि खाना बनाउनु बिचरा जस्तो बनाए नि खान्थ्यो मेरो बुढाले मेरो बुढा सन्तोकी तिम्रो बुढा खानामा नम्बर वान सन्तोकी है उहाँ चाहिँ तिम्रो बुढा हो आज थाकेर आज म्याकडोनल्ड खाम ओके आज अल्छिला छ बाहिर खाम ओके झोल र भात दिए पनि ओके जे दिए नि ओके सन्तोकी ओके भनेन भने त आफैले बनाउनु पर्यो नि होइन आफूलाई बनाउनु आउँदैन नै सबैजना एउटै भयो भने त देश कसरी चल्छ र त्यो पनि हो अहिले चलिरहेको छ खाए हजुर दुईचोटि खाइयो मजाले पेट पनि अगायो अब यो चाहिँ पचाउने भन न अच्छा के गरेर खाएको अब दहीले चाहिँ मुखलाई अलिकति गुलियो भनौँ के गुलियो यो दिस इज विदाउट सुगर ल बुढी हजुर बाबा गीत गाउनु मिठो आ गुलियो खाइहाले के रे आ सुरिलो स्वर आउँछ होला नि आइन हजुर गुलियो खाएपछि सुरिलो स्वर के आ दिन्छ कि दिन्छ मिठो खायो भयो के हो भयो भने खायो दही खाँदैछु ए मा के हो यस्तो खाँदैछु त मेरो बुढीले त तिमी त फास्ट छैन म त कछु स्टाला बिस्तारै खाने बिस्तारै अब गीत गाउँ वा
हजुर जिन्दगानी यस्तै छ हजुर, चलिरहेको छ बुढाबुढीको जिन्दगी, छोराहरूसँग छोराछोरीहरूसँग यसरी नै रमाइलोसँग बितिरहेको छ हजुर। कहिलेकाहीँ चाहिँ यसो दुःख सुख पर्छ, रमाइलो हुन्छ होइन, कहिलेकाहीँ रमाइलो पनि हुन्छ, दुःख सुख पनि पर्छ। जिन्दगानी दर्पण छाया हजुर, कहिले घाम कहिले पानी भने जस्तै कहिले सुख कहिले दुःख आउँदो रहेछ जिन्दगीमा। त्यही भएको कारणले गर्दा सधैँ सकेसम्म ह्याप्पी बस्ने हजुर, ह्याप्पी बस्न सकेन भने दुःखी पनि अलिकति दुःख पनि लाग्छ, त्यो बेलामा चाहिँ अलिकति मनलाई डह्रो बनाएर बस्ने बस्नु पर्दो रहेछ हजुर है हजुर। त्यही भएको कारणले गर्दा जिन्दगानी दर्पण छाया ल ल अब यस्तै छ हजुर, सधैँ स्वास्थ्य रहनु होला है हजुर, बी हेल्दी हजुर। Okay. Thank you. Let's aba mero budi le aba git gaunchan. Maile hernu cha. Bakhare dai dai khachan. Guliyo bachas ghati pani aba swar pani guliyo nikalla. Let's the singing begin from my wife. Let's go budi. Din pate dano katira. Din pate dano katira. कहाँ जान लाग्यो सरङ्गी दाई बिरतीको भाका बोकेर उकालो रालो देउराली भिरालो यो मायाले लौन सतायो हे मनलाई यो मायाले लौन सतायो दिन पाते डाँडा कटेर डुब्ने घाम होइन हाम्रो यो चोखो माया सजाइसके मुटु भित्र तिम्रो शीतल छाया हो छोडे जाने निष्ठुरीको डुबी जाने घामा बाचा थियो साथ दिने यो आठ मनामा तिन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाई पिरतीको भाका बोकेर उकालो छोरालो देउराली भिरालो यो मायाले लौन सतायो हे मनलाई यो मायाले लौन सतायो हे मनलाई यो मायाले लौन सतायो हे मनलाई यो मायाले लौन सतायो। धन्यवाद हजुर, धन्यवाद। यस्तै छ हजुर जिन्दगानी चलिरहेको छ, मेरो बुढीले अलिअलि गीत गाएर र मनोरञ्जन दिइरहेको छ मलाई र हजुरहरूलाई पनि। कस्तो लाग्यो यसो गुनासो गरी पठाइदिनु होला। अब हामी त सधैँ यसरी नै आउने कोसिस गर्नेछौँ समय मिलेको खण्डमा। समयले नै गर्दाखेरि हामी समयले साथ दिएमा समक्ष होइन हामी आउन पाएन, त्यसको लागि हामी धेरै धेरै क्षमा माग्न चाहन्छौँ। फेरि अर्को भिडियोमा भेटौँला हजुर, के गीत गाउनु लाग्छ भने हजुर म पनि यसो यसो गरेर आएको नि। त्यो त होइन, अब हामी जानुपर्छ, जानुपर्छ, फेरि अर्को भिडियोमा आउनुपर्छ, हजुरहरूको समय मूल्यवान समय हामीलाई दिएर हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसैमा हजुरहरूको जय होस्, धन्यवाद हजुर। अब हामी लागौँ है त, हुन्छ ल त हजुर। अब हामी माथि कोठामा सुत्ने बेला भएको छ, खाना खाइयो, अहिले बेलुकाको खाना हो हजुर। अब के रे तिम्रो खै त जाओस् न त के रे, नै नै कहिले हँसी खुसी के म अलि तिम्रो त भन्ने आएन कि, कतिखेर भन्यो नै भने छैन बाबा, भन्यो कहिले हाँसो कहिले जिन्दगानी बोर्छ हजुर, खान्न पाए मोर्छ
जिन्दगानी बढ्छ हजुर खान्न पाए मोट्छ खोल्टीमा एक मोट्छ त्यही पनि अरूले लिन्छ कि भन्ने डर छ त्यही भएर गोजी चेल लगाएर समातेर बस्नु परेको छ हजुर जिन्दगी बढ्छ होइन हजुर जिन्दगी दर्पण छाया कहिले घाम कहिले पानी हजुर कहिले हाँसो कहिले रोदन कहिले खुसी कहिले गम कहिले रमाइलो कहिले दुःख हजुर कहिले रमाइलो कहिले घमाइलो कहिले रमाइलो कहिले घमाइलो कहिले गाजर कहिले काकाकी कहिले के होइन हजुर आज आइतबारको दिन हजुरहरूको सामु हामी बुढाबुढीले दुई मिलेर भात खाइयो हजुरहरूलाई कस्तो लाग्यो राम्रै लाग्यो होला भन्ने आशा गरेको छु हजुर हजुरहरूको केही सल्लाह सुझाव छ भने यसो लेखी कोरी पठाइदिनु होला है हजुर अब हामी जान्छौँ के भन्नुपर्छ मेरो बुढी भनिदेऊ त प्लिज लाइक कमेन्ट Share and subscribe. Love you all. Ting ting, hajurar ko jai hos. Phere aako video mein betaula. Bye bye.